सिमल तरुल, यहाँ सिमल तरुल खन्दै हुनुहुन्छ हाम्रो आन्टीले। सिमल तरुल बोट यसलाई चाहिँ कसरी उसिने भन्नुभयो? यो बोक्रा चाहिँ तास्ने, हजुर, यो नतासी उसिन्न चाहिँ के हुन्छ? यसलाई मलहरू हाल्नु पर्दैन? मल हालेर मजाले रोप्यो भने त मेरो यहाँ भत्र फल्छ। आन्टी, अनि यो कतिको ठुलो हुन्छ यसको रुख चाहिँ? यो ठुलो हुँदैन, यत्रै हो। यसलाई के चाहिन्छ? पानी चाहिन्छ होला, होइन? त्यसै गरी रोपो अनि मकै जोड्दाखेरि ठुलो यहाँ भाली र तिमीले यहीँ हुँदैछ। कहिले फल फल्छ त नि यो दाउरा? हो, भनेपछि 5-6 महिना लाग्ने रहेछ, होइन? 5-6 महिना अब तरुल खने जस्तै त हो नि। र मन लगाएर रोप्नु पऱ्यो जिरीमा। हामीले भर्खरै खनेको यत्तिको सिमल तरुल चाहिँ निकालिसकेका छौँ। यसको बिरुवा चाहिँ लगेर जिरीमा रोप्ने प्लानमा छु म पनि। हाम्रो आन्टीले भर्खरै यति निकालिसक्नु भएको छ। हेर्दै खाउँ खाउँ लागिसकेको छ यो चाहिँ, तर कस्तो हुन्छ भन्ने कुरा थाहा भएन। अब अर्कोचोटि आउन पाइयो अथवा मौका मिल्यो भने चाहिँ उसिनेर राख्नु होला है आन्टी। त्यो अनि यसलाई यो बोक्रा नतासी उसिन्यो भनेदेखि चाहिँ मरिन्छ भन्नुभयो कि डर पो लाग्यो नि खाने? यसलाई तासेर मात्र उसिन्ने हो यो नतासी उसिन्दा चाहिँ किन? यो बोक्रा खाँदा चाहिँ किन त्यसको मरिन्छ अरे? किन बिस जस्तै हो यो? हजुर, ओहो, अनि मलाई त डर पो लागिसक्यो। तपाईँहरूले खाने गर्नु भएको छ कि छैन नि यो? तपाईँहरूले अनि कोही जस्तै कोही कसैलाई थाहै नभए यो बोक्रैसँग उसिनेर खायो भने चाहिँ अनि के मरिन्छ भन्छ? यसलाई भनेपछि पहिला तास्नु पर्यो, यसको बोक्रा तास्ने अनि उसिनेर खाने हो? हजुर, औ यो चाहिँ यस्तै तास्नु पर्छ, यसरी तास्नु पर्छ, अलिक थुप्रै तास्नु हुँदो रहेछ। अनि यो बोक्रो फालेर हजुर यो फेरि बस्तुलाई दिन्छ। यो खोले हुन्छ, यो बाहिरको मात्रै खानु हुँदैन, यो हुन्छ यो चाहिँ खोलेलाई हुन्छ, यो चाहिँ खानु हुँदैन क्या? यो त्यो चाहिँ त्यो खायो भने चाहिँ कसरी हुन्छ? सुल्टो गरी रोप्यो भने चाहिँ केही भएन, फेरि उल्टो गरी रोप्यो भने चाहिँ खसी बाख्रा मर्यो। ओहो, बडो अचम्म लाग्यो ल यो फल चाहिँ सिमल तरुल भन्ने विषयमा हो। आमाले पनि खानु भएको छ यो सिमल तर? कस्तो हुन्छ यो? मिठो हुन्छ? त्यो इस्कुसको जरा हुन्छ नि, इस्कुस ल। हामी सिमल तरुल पकाउँदैछौँ अब।